विशेष गरिकन यो भाँडले हामीले अशक्त ज्येष्ठ नागरिकहरू जो घरबाट विभिन्न कारणले विभिन्न दीर्घ रोगीहरू घरबाट चाहेर पनि हाम्रो स्वाब कलेक्सन सेन्टरसम्म आउन सक्दैनन् त्यस्ता व्यक्तिहरूलाई स्वाब कलेक्सनमा विशेष यसले सहयोग पनि हामीले अपेक्षा गरेका छौँ र अहिले कलेक्सन र प्रविधि मैत्री बन्यो भनेर हामीले कोरोना हेलचेक्राइ गर्नु हुँदैन सबैभन्दा मूल कुरा भनेको सरकारको तर्फबाट हामी लागिरहेका छौँ तर स्थानीय व्यक्तिहरू स्थानीय समुदाय पनि नलाग्ने भयो भने यसलाई नियन्त्रण गर्न सकिँदैन अब सरकारले गरिहाल्छ सबै जिम्मेवारी सरकारले निर्वाह गर्छ भनेर सर्वसाधारणले हेलचेक्राइ गर्यो भने यसलाई नियन्त्रणभन्दा बाहिर जान सक्छ विशेष गरिकन नेपाल सरकारले घोषणा गरेअनुसार यो लक्षित समूहको हामी निःशुल्क परीक्षण पनि गराउँछौँ तर सरकारले भने जस्तो जसले सक्छ अलिअलि तिर्न सक्नेले अरू बेला हामी अरू रोग लाग्दाखेरि आफै पैसा खर्च गरेर स्वास्थ्य परीक्षण गराउँछौँ उपचार गर्छौँ यसमा पनि सक्नेले त्यही गरौँ जसले सक्दैन सम्बन्धित वडामा सम्पर्क गरेर हामी निःशुल्क पनि गर्ने व्यवस्था गरेका छौँ क्लोज कन्ट्याक्टमा रहेकाहरूलाई हामी निःशुल्क व्यवस्था गर्छौँ ज्येष्ठ नागरिकहरूलाई अपाङ्गहरूलाई अशक्तहरूलाई निःशुल्क गर्ने गरी व्यवस्था गरेका छौँ भने यो भ्यान मार्फत आजैबाट एउटा भ्यानले पुग्छ कि पुग्दैन थाहा छैन 32 वटा छ यस्तो घना बस्ती भएको ठाउँ छ यो परीक्षण हामीले सुरु गरेका छौँ आवश्यकताअनुसार यो सङ्ख्या वृद्धि गर्न सक्छौँ तर सङ्ख्यात्मक वृद्धि भन्दा पनि सङ्क्रमण सङ्ख्या घटाउन सक्यो भने हामी लक्ष्यमा पुग्छौँ सबैको सबैभन्दा राम्रो रातोपाटी.com